इट्स योर बोय सोलो इन राइड हैन। अनि आज चाहिँ म छु विथ द ब्युटी एन्ड द बिस्ट अफ पल्सर 220 विच इज फुल्ली मोडिफाइड है, तर लिगली मोडिफाइड हो, इलिगल मोडिफाइड छैन। सो नो निड टु वरी अबाउट ट्राफिक मामाज हैन। अब फर्स्टमा भन्नुपर्दा चाहिँ द बल भाइजर है 220 मा विच इज स्पेसली मेड फर 220s। अनि यहाँ हाम्रो सानो एउटा देखिन्छ विच इज लुक लाइक अ बेबी आई है, आई चाहिँ बबाल देखिन्छ आँखा। यो चाहिँ मोडिफाइड नेपालको है, मोडिफाइड एट नेपाल विथ ओन कन्सेप्ट है, कन्सेप्ट त्यस्तो धेरै कपी पनि छैन। एन्ड वी गट लाइक टेन टाइड है, ब्याक एस ब्याड एस, सबभन्दा बबाल ब्याड एस होइन यो। सो पानी पनि पर्यो। अनि साँच्ची भन्नुपर्दा होइन यहाँ नियन कलरको ऱ्यापहरू पनि छ है अलिअलि हाइलाइटेड पिसहरूमा है। यता छ पछाडि ट्याङ्कीमा। एन्ड हामीले अलिकति सक नि उठाएको छ 1 इन्चको सक एक्सटेन्सर हो कि के भन्छ नि त्यसलाई, त्यो हालेर सक उठेको छैन, त्यही भएर बाइक अलिकति बवाल देखेछ कि। एन्ड द ओनर नेम इज जोरो है, यहाँ बाइकको नाम साइडमा देखिन्छ है जोरो लेखेर है। अनि जोरोको नयाँ च्यानल नै आउँदैछ होइन, नयाँ च्यानल नै आउँदैछ, त्यो च्यानल म लिङ्कमा हालिहाल्छु। इन्ट्रो भिडियो सुन आउँदैछ होइन, त्यो इन्ट्रो नै हाल्नु पऱ्यो। अब एक्जस्टको साउन्ड है त, यदि पार्किङ लाइट है ब्लू कलर देखिन्छ। अनि यो नाइटमा चाहिँ बबाल देखिन्छ यो बाइक है। त्यस्तो खास चाहिँ धेरै केही छैन मोडिफाई भएको जति। अब अपकमिङ मोडिफाईको लागि अब जोरोको च्यानलमा हाल्नुपर्छ। सो अपकमिङ भिडियोको जोरोको च्यानलमा हेर्नुपर्छ होइन। ल दिस मच फर टुडे, होप यु गाइज इन्जोय है, सर्ट भिडियो तर बबाल इन्फर्मेटिभ। अब उता चलिदिन्छ हामी।